जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार, हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक हप्ता उपस्थित हुने गर्छौँ। कार्यक्रममा हामी रोजगारी सम्बन्धी कुराकानी गर्ने गर्छौँ, विभिन्न व्यक्तिका विचारहरू प्रस्तुत गर्छौँ अनि केही सम्बन्धित दृश्यहरू पनि प्रस्तुत गर्छौँ। रोजगारी भन्ने बित्तिकै दुई थरी रोजगारी हामी यहाँ बुझ्ने गर्छौँ, एउटा आन्तरिक रोजगारी, एउटा वैदेशिक रोजगारी। वैदेशिक रोजगारीको कुरा पनि हामीले गर्नु अति नै आवश्यक छ, किनभने लाखौँको सङ्ख्यामा युवाहरू रोजगारीका लागि विदेश गएका छन्। त्यहाँको आम्दानी, त्यहाँको सुरक्षा लगायतका विभिन्न विषयहरूमा हामीले पहल गर्नैपर्छ। अनि यो कार्यक्रमको साझेदार वैदेशिक रोजगार बोर्डले पनि वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको कल्याणका लागि नै काम गर्ने गर्छ। त्यसैले हामी यी दुवै खालको रोजगारीका प्रसङ्ग यहाँ उठाउँछौँ। त दर्शकबिन, आजको कार्यक्रममा हामी यस्ता केही युवाहरूका आवाज प्रस्तुत गर्दैछौँ जो विगतमा रोजगारीका लागि विदेश गएका थिए, घर छोडेर, परिवार छोडेर, तर केही समय रोजगारी अपनाएपछि अहिले स्वदेश फर्केका छन्। त ती युवाहरूको विदेशमा रहँदाको अनुभव के थियो अनि स्वदेश फर्केपछिको अनुभव के छ? ती युवाहरूको विचारमा वैदेशिक रोजगारी कतिखेर सफल हुँदो रहेछ, कतिखेर लाभदायक र सुरक्षित हुँदो रहेछ, अनि हामीले त्यहाँ जाँदा के कुरामा ध्यान पुर्याएर जानुपर्ने रहेछ, त्यहाँ गएपछि पनि के कुरामा ध्यान पुर्याएर काम गर्नुपर्दो रहेछ। र अर्को महत्त्वपूर्ण कुरा दर्शकबिन, फर्केपछि पुनर्स्थापित कसरी हुन सकिँदो रहेछ, यहाँ आएपछि के गर्नुपर्ने रहेछ, मनस्थिति कस्तो बनाउनु पर्ने छ, हो यी विविध विषयमा केही युवाहरूका विचार हामी आज प्रस्तुत गर्दैछौँ। म चाहिँ 2068-69 साल अलमोस्ट अहिले भन्दा 7-8-9 वर्ष पहिले म हजुरको चाहिँ कतारको दोहा गएको थिएँ र दोहामा मेरो एकजना आँखा सम्बन्धी अप्थाल्मिक टेक्निसियन भन्छ, नेत्र प्राविधिक, जसले चाहिँ आँखाको चस्माको पावर चेक गर्छ, उहाँ साथी चाहिँ कतारको दोहामा हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ ल अब कल्याण यस्तो छ, राम्रो छ, ठिक छ, ओके त यो कम्पनीमा आइज भनेर उहाँले मलाई प्रिफर गर्नुभयो। म चाहिँ यहाँ तिलगङ्गा आँखा प्रतिष्ठान गौशालामा त्यहाँ काम गर्थेँ र त्यहाँ काम गर्दा गर्दै एउटा राम्रो अवसर आयो, किन नजाने भनेर म गएँ। म चाहिँ मेरो त्यतिखेर स्यालेरी तोकेको थियो 1,80,000 रुपियाँ स्यालेरी तोकेको थियो मेरो। अनि मैले अब सोचेँ राम्रो छ, मेरो मिसेस पनि अब प्राविधिकै हो, ठिक छ, हामी बुढाबुढी सक्सेस हुन्छ भन्ने हिसाबले मैले ट्राई गरेँ। तर त्यहाँ गइसकेपछि मैले जस्तो सोचेको थियो त्यस्तो होइन रहेछ। म चाहिँ फ्री भिसा फ्री टिकट गएको थिएँ र गएपछि मलाई चाहिँ त्यहाँ सेल्सम्यानमा राखियो। सेल्सम्यान भनेको चस्माहरू बेच्ने, त्यहाँको चाहिँ मेन्टेन गर्ने, सरसफाइको कामहरू गर्ने, उनीहरूलाई हेल्प गर्ने कुराहरू एज अ हेल्परको रूपमा मलाई लिइयो। त्यसपछि मलाई सुरुको दिनदेखि मलाई चित्त बुझ्दो थिएन मलाई त्यहाँको जब। अनि मैले जो साथीले मलाई लगेको थियो ऊ साथीसँग कुरा गरेँ मैले, यस्तो छ के गर्ने भनेपछि भरे त्यो साथीलाई समस्या भरेर ऊ नेपाल आउन खोजिरहेको रहेछ र त्यो नेपाल आउन खोजिरहेको साथीको ठाउँमा चाहिँ मलाई लगेको रहेछ होइन। अनि त्यो कारणले गर्दाखेरि जस्तो मैले के बुझेँ भने म जति यहाँ यो संस्थामा यहाँ काम गरेर म यहाँ चाहिँ एउटा विश्वकी हासिल गरेर बसेको मान्छेलाई त गाह्रो भयो भनेदेखि जुन तपाईँहरू चाहिँ विदेश जाँदै हुनुहुन्छ भनेदेखि कति धेरै गाह्रो होला त होइन। अनि बिस्तारै दिनहरू त्यसै चल्दै गयो, मलाई भनेअनुसार स्यालेरी दिएन। त्यसपछि मलाई 1,80,000 जस्तो स्यालेरी भनेको थियो, त्यो स्यालेरी पनि दिएन। त्यसपछि मैले चाहिँ त्यो जो साथी लगेको थियो त्यो साथीलाई भने मैले यस्तो भयो, अब मलाई त यस्तो प्रब्लम भयो, म त नेपाल फर्किन चाहन्छु, ओके तिमीले चाहिँ मेरो बोसलाई कुरा गरिदिनु पऱ्यो भने मैले। त्यसपछि उसले बोसलाई कुरा गर्यो, बोसले मलाई झन् धेरै दुःख दियो। झन् दुःख देखेपछि म नेपाल एमबेसी गएँ। त्यसपछि अनि त्यहाँको वकिलहरूलाई मैले कुरा गरेँ। वकिलहरूले कुरा गर्दाखेरि तैँले के पनि गर्न सक्दिनस्, तँलाई एक्जिट चाहिँ तेरो बोसले दिनुपर्छ। अनि त कतार जब त एयरपोर्ट जान पुग्छस् त एक्जिट पर्मिट उसले नदिकन त नेपाल जान सक्दिनस् भने मलाई वकिलले त्यसो भन्यो। त्यसपछि नेपाल एम्बेसी गएँ। अनि त्यहाँ नेपाल एम्बेसीमा गएर नेपाल एम्बेसीको अफिसरलाई सोधेँ। अफिसरले के भन्यो, तपाईँले सक्दो राम्रो बोससँग रिलेसन राम्रो कायम गर्नुहोस् र बोसले एक्जिट पर्मिट नदिकन त नेपाल जान सक्नुहुन्न भन्यो। त्यसपछि मैले बोसलाई गएर भेटेँ। तैँले मलाई यस्तो गरिस्, तँलाई म कम्प्लेन गर्छु, तँलाई म कोर्ट जान्छु दुनियाँ भनेपछि मलाई उसले के भन्यो भने ठिक छ तपाईँ जान चाहनुहुन्छ भने मलाई 6,000 डिराम दिनुपर्छ भनेर भन्यो। अनि मैले 6,000 डिराम ओके ल हुन्छ भनेर
मेरो दाइ चाहिँ त्यतिखेर विदेशमै हुनुहुन्थ्यो, अर्को देशमा हुनुहुन्थ्यो र दाइले मलाई मसँग पैसा थिएन। त्यसपछि मैले मेरो दाइलाई खबर गरेर दाइ मलाई 6,000 रुपियाँ चाहिने भयो भनेपछि मेरो दाइ 6,000 मेरो खातामा राखिदिसकेपछि त्यो 6,000 रियाल मैले भनेको अलमोस्ट 1,80,000 जस्तो पैसा नेपाली पैसा मैले उसलाई बोसलाई दिइसकेपछि मलाई उसले एक्जिट पर्मिट दियो। त्यसपछि बल्ल म काठमाडौँ फर्केँ। अनि मलाई चाहिँ कस्तो फिल भयो भनेपछि हामी जति बुझ्ने मान्छे त्यहाँ जाँदाखेरि त्यति धेरै गाह्रो भयो। नेपाल एमएससी जानु पर्यो, वकिल कहाँ जानु पर्यो, सबै समस्याहरू भोग्नु पर्यो भनेपछि जो मान्छे क्वालिफाइड भएर गएको छैन होइन, जो मान्छेसँग सिकेको छैन, जो मान्छेलाई ज्ञान कम छ भनेपछि ऊ पैसा कमाउनको निम्ति मात्र चाहिँ विदेश जान्छ भने उसलाई धेरै गाह्रो पर्छ। उसले बोकेको सपनाहरूलाई पुरा गर्नको लागि उसलाई त्यो पनि उसको क्षमताले भ्याउने अवस्था देखिँदैन। म 2059 सालमा मलेसिया गएँ। म त्यति बेला मलेसिया जाँदाखेरि मैले कुनै सिप सिक्ने मौका पाएको थिइनँ। घरको परिस्थितिले गर्दाखेरि विदेश जानुपर्ने त एउटा रहरले होइन, करले हो। म त्यही कर बावजुद विदेश गएँ। मेरो सिप केही पनि थिएन। त्यसपछि म मलेसिया गएँ। मलेसिया अब पहिलोपटक विदेश गएँ। मलाई बाटोमा जाँदाखेरि के अनुभव भयो त्यो यात्रामा भने मैले केही काम सिकेको छैन, म के काम गर्ने होला, के काम लगाउँछ होला त्यहाँ भन्ने जस्ता गर्न सकिन्छ कि सकिँदैन, त्यस्ता कुराहरू मनमा गुन्जिरहे। त्यसपछि मलेसिया पुग्यो। त्यहाँको अब भौगोलिक अवस्था त मलेसियाको अब धेरै एकदम यहाँबाट त्यहाँ जाँदाखेरिको अवस्थामा त धेरै फरक पाइयो। उनीहरूको अब एकदम रमाइलो भौगोलिक स्थिति राम्रो, भौगोलिक वातावरण, उनीहरूको सबै कुराहरू हाम्रो यहाँ र त्यहाँ फरक थियो। त्यसपछि म त्यहाँ एउटा लेबर काम गर्न गएँ। प्लास्टिक कम्पनी थियो मेरो। प्लास्टिकको रिफाइन गरेर त्यहाँ चाहिँ स्टिलको सामान बनाइन्थ्यो। केमिकलमा काम गर्नु पर्थ्यो। धेरै कुराहरू अप्ठ्यारा भए सुरुमा, अब केही काम नजानेको। त्यसभन्दा पछि त्यहाँ गइसकेपछि जो आफ्नो काम थियो त्यो गरियो। 3 वर्ष त्यहाँ बिताइयो। 3 वर्षको अनुभवमा सुरुमा गाह्रो पर्यो, पछि वातावरण सहज हुँदै गयो, सजिलो हुँदै गयो। 3 वर्ष मैले त्यहाँ चाहिँ बिताएँ। अलि केही पैसा आर्जन गरियो। त्यसभन्दा पछि 2062 सालमा म नेपाल फर्केँ। त्यसपछि मैले सोचेँ केही काम सिकेर जानु, विदेश गए पनि केही काम सिकेर जाँदा चाहिँ अलि राम्रो हुने देखेँ। किनभने त्यहाँ काम सिकेर गएका, जस्तै होटलमा काम सिकेर गएकाहरूको साथीहरू भेट भयो। उनीहरूको अर्कै माहौल थियो काम गराइको। हाम्रो अलिक फरक थियो। लेबरमा उनीहरूले भनेको काम गर्नुपर्थ्यो, काम नजानेपछि त जे लगायो त्यही गर्नु पर्यो नि त, त्यस्तो थियो। त्यसभन्दा पछि मैले सोचेँ नेपाल फर्किएपछि केही सिकेर जाँदाखेरि राम्रो होला जस्तो मैले सोचेँ। अलि ग्याप म नेपालमा बसेँ। म चाहिँ ग्रुप 4मा जोइन गरेँ, सेक्युरिटी गार्डमा मैले काम गरेँ 6-7 वर्ष, लगभग 6-7 वर्ष नेपालमा काम गरेँ। त्यसभन्दा पछि म युएई गएँ। युएई जाँदाको अनुभव, म चाहिँ सेक्युरिटी गार्डमा गएँ। मेरो त्यो मलेसिया जाँदाको अनुभव र दुबई गएपछिको अनुभव, काम गराएको अनुभवमा आकाश पाताल फरक पर्यो। मेरो त्यो बेला सम्झेँ र मैले त्यो दुबईको अवस्थामा काम गर्दै जाँदाखेरि मैले मलेसियामा गरेको कामको अनुभव सम्झेँ। धेरै फरक थियो। आफूले केही काम सिकेर जाँदाखेरि अब केही मैले फलानु काम गर्छु भनेर जाँदाखेरिको फरक थियो। त्यसपछि दुबईमा सेक्युरिटी गार्डमा मैले 4 वर्ष काम गरेँ। हो त शुभेन्द्र, हरेक व्यक्तिको यात्राको कथा फरक हुन्छ अनि त्यो अनुभवले हामीलाई केही सिकाउँछ पनि। त्यो भोग्ने व्यक्ति जो हुन्छ उसलाई मात्र थाहा हुन्छ त्यहाँको पीडा। जसले देश छोडेर, परिवार छोडेर रोजगारीकै लागि, बाँच्न र बचाउनका लागि विदेश जानु परेको छ, उसलाई मात्र थाहा हुन्छ त्यहाँका पीडा, त्यहाँका बाध्यताहरू। तर पनि लाखौँ युवाहरू त्यो पीडा झेल्न, स्वीकार गर्न तयार भएर विदेश गइरहेका छन्। त हामीले आज कुराकानी गरेका अर्थात् यी अनुभव सुनेका यी युवाहरू, वैदेशिक रोजगारीमा जाने युवाहरूलाई, अरू युवाहरूलाई चाहिँ के सन्देश दिन्छन् त?
जानुभन्दा अगाडि के कुरामा ध्यान दिनुपर्ने रहेछ भनेर सन्देश दिन्छन् अनि गइसकेपछि कसरी काम गर्नुपर्दो रहेछ भनेर सन्देश दिन्छन्, फर्केपछि कसरी काम गर्नुपर्दो रहेछ भनेर सन्देश दिन्छन्। हामी एक किसिम यो पनि हेरौँ, किनभने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य नै वैदेशिक रोजगारीको यात्रालाई सफल र सुरक्षित बनाउनु हो अनि फर्केपछिको पुनर्स्थापनालाई पनि ध्यान दिएर त्यस अनुसारका सन्देश प्रवाह गर्नु हो। आउनुहोस् एक किसिम यी आवाजहरू, यी सन्देशहरू पनि सुनौँ। जो विदेश जाँदै हुनुहुन्छ वा विदेशमा बसिरहनु भएका जुन मेरा साथीभाइहरू अरू साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ नेपालमा यति धेरै सम्भावना भएको ठाउँ हो। हामी सकभर विदेशै नजाऊँ होइन, विदेशै जानु छ भनेदेखि पनि तपाईँहरू चाहिँ आफू क्वालिफाइड भएर, आफू चाहिँ पोख्त भएर, त्यसको भाषाको तपाईँ विज्ञ हुनु पर्यो। तपाईँ क्वालिफाइड जुन कामको लागि जाँदै हुनुहुन्छ तपाईँ, यदि तपाईँ चाहिँ एउटा घडी बनाउने पेसामा जाँदै घडी बनाउन तपाईँहरू यहाँ पोख्त हुनु पर्यो, भाषाको नलेज हुनु पर्यो। र त्यो हुँदै पनि तपाईँहरूलाई चाहिँ त्यहाँ सारा कुराहरू हुन्छ भन्नाले मेन पावरबाट जानु भएको छ, कुनै व्यक्तिबाट जानु भएको छ कि होइन, तपाईँ 100% स्योर हुनु पर्यो। जुन श्रम मन्त्रालयले तोकेका जुन मेन पावरहरू छन् ती सम्बन्धित मेन पावर मात्रै जानु होला। कसैले 2 लाख दिन्छु, कसैले 3 लाख दिन्छु, कसैले 4 लाख रुपियाँ दिन्छु, सबै कुराहरू चाहिँ अथेन्टिक नहुन सक्छ। उनीहरूले जे भनेका छन् त्यही ठिक नहुन सक्छ। धेरै कुराहरू सोचेर मात्रै जानुपर्छ भन्न आग्रह गर्न चाहन्छु म। मलेसिया जाँदाको चाहिँ धेरै नेपालीहरू भेट भएनन्, धेरै थिएनन् त्यो बेलामा विदेश जाने लगभग एकदम धेरै थिएनन्। अब दुबईमा चाहिँ ड्राइभिङमा जानेहरू, ड्राइभिङ काम गर्नेहरू धेरै साथीहरू भेटियो। त्यसपछि अब इन्जिनियर नै साथीहरू नै भेटियो, धेरै इन्जिनियर पढेर त्यो कन्स्ट्रक्सनमा सिभिल इन्जिनियरहरू, ती साथीहरू त्यस्तोमा ड्राइभिङहरूमा त्यस्तोमा चाहिँ कमाइ अलि धेरै राम्रो र सुरक्षित पनि। अब यता मलेसियातिर चाहिँ होटल लाइनमा जाने साथीहरू भेटिया थिए म त्यो बेलामा जाँदाखेरि। ती साथीहरूले कुरा सुन्दाखेरि अब हाम्रो स्यालेरी त्यो बेलामा 481 दिराम थियो। अब त्यो होटलमा काम सिकेर जाने तिनीहरू चाहिँ 1500-1600 दिराम कमाउँथे। अब सेफको कुरा त बाबु अब त्यहाँ सुरक्षित चाहिँ उनीहरू चाहिँ सुरक्षित महसुस गर्थे। अब हामी त काम सिकेर काम नसिकी जाने जुन एउटा लेबरहरू छौँ त्यो अब त्यहाँ चाहिँ अब काम गर्ने ठाउँमा र रुममा जाँदाखेरि त्यहाँ चाहिँ गुन्डाहरूले लखेट्ने, त्यहाँको अलिकति तामिलहरू चाहिँ अलिकति खतरा हुन् त्यहाँ मलेसियामा। अब काम होटल लाइन त्यति बेला चाहिँ मैले होटल लाइनमा काम गर्ने साथीहरू भेटेँ। अरू त मैले त्यस्तो मलेसियामा त्यो बेला ड्राइभिङ थिएन, नेपाली अरूलाई ड्राइभिङ अब अहिले के कानुन बनाएछ थाहा छैन। त्यो बेलामा चाहिँ मलेसियाको बाहेकको अरू ड्राइभिङ लाइसेन्स दिँदैन थियो। त्यहाँ चाहिँ होटल लाइनमा कुक काम गर्नेहरू, वेटरहरू, ती अब आफ्नै बिजनेस गर्नेहरू पनि थिए, त्यहाँ होटलहरू चलाउने पनि थिए। त्यस्ता साथीहरू थिए। अब कुलतको कुरा गर्नुपर्दा त धेरै अब साथीहरू त्यस्तो कोही खराब साथीहरू पनि भेटिए। अब गलत कुराहरू खाने, गलत ठाउँमा जाने त्यस्ता साथीहरू भेटिए। त्यो मलेसियाको चाहिँ अब दुबईमा हुँदाखेरि चाहिँ त्यस्तो गलत मतलब बिग्रिएको साथीहरू पनि छन्, त्यस्तो नभएको होइन। तर धेरै जसो चाहिँ काम सिकेर जानेहरू चाहिँ एकदम खुसी, उनीहरूलाई पारिश्रमिक उनीहरूको एकदम राम्रो, सोचे भन्दा राम्रो, काममा एकदम भनौँ न अलिकति राम्रो चाहिँ अनुभव उनीहरूले काम गर्दाखेरि खुसी भएको अनुभव चाहिँ भेटेँ मैले ती साथीहरूलाई। म पनि सेक्युरिटी गार्डमा थिएँ, म दुबईमा चाहिँ म पनि खुसी नै थिएँ, किनभने मेरो फिक्स काम थियो। मेरो काम के हो भन्ने कुरो मलाई जानकारी थियो, मलाई यही गरेर गएको थिएँ। त्यो हुँदाखेरि त्यति गाह्रो परेन। म चाहिँ अब विदेश गएर आएँ, त्यसपछि मैले अब के गर्ने, जागिरले मात्र नपुग्दो रहेछ होइन। जागिरले अब फ्री टाइममा कसरी समाजसेवा गर्न सकिन्छ भनेर म हरेक शिविरहरूमा जाँदाखेरि चाहिँ अलिकति सामाजिक प्राणी पनि भएँ कि भन्नाले समाजमा अब के गर्न पाएदेखि, केही सेवा दिन पाएदेखि राम्रो हुन्थ्यो भन्ने हिसाबले मैले आफू जन्मेकै थलो तपाईँको काभ्रेको 5 खालमा गएर एउटा मातृका आइस सेन्टर भनेर खोलेको छु। र त्यसमा चाहिँ सपोर्ट गर्ने जुन मेरो घर परिवार, मेरो श्रीमती, मेरो बुवा आमा, मेरो दाइ भाउजू लगायत सम्पूर्ण सपरिवारले मलाई सपोर्ट गर्दै आउनु भएको छ। र जे जति मैले जुन एउटा विदेशमा चाहिँ मैले दुःख गरेँ, म छोटो पिरियड बसेँ, त्यही पनि मैले के बुझेँ भने नेपाल भनेको यति राम्रो ठाउँ हो, यति सम्भावना बोकेको ठाउँ हो, जहाँ एउटा सामान्य
जुन प्राकृतिक हिसाबमा सामाजिक सामरिक सबै हिसाबमा हामी एकदम सफल मान्छे हो। खालि हाम्रो चाहिँ यहाँको व्यवस्थापन कमजोर भएको कारणले गर्दाखेरि हामीले ती धेरै दुःख पाइरहेका छौँ होइन। त्यही पनि तपाईँहरू कोही विदेश जाँदै हुनुहुन्छ भने तपाईँले धेरै बुझेर जानुपर्छ। तपाईँले मैले अघि नै भनिसकेँ, अहिले दोहोऱ्याइसकेँ, फेरि दोहोऱ्याउन चाहन्छु म। तपाईँहरू सिप एकदम तपाईँहरू कुनै एउटा सिपमूलक काम गरेको हुनु पर्यो होइन। त्यहाँ सम्बन्धी जुन देशमा तपाईँहरू जाँदै हुनुहुन्छ त्यहाँ सम्बन्धी भाषा सम्बन्धी तपाईँलाई पूर्ण ज्ञान भएको हुनु पर्यो र तपाईँ एकदम क्वालिफाइड हुनु पर्यो है। तपाईँ कुनै एउटा चाहिँ राम्रो एउटा क्वालिफिकेसन मात्र भएर काम छैन, तपाईँ एउटा क्वालिफाइड हुनुभयो भनेदेखि बल्ल त्यो तपाईँको सपना साकार गर्नको लागि यी कुराहरू चाहिँ एकदम मूल कुरा हुनु जस्तो लाग्छ मलाई। सबभन्दा पहिला त कुन देशमा आफू जाने हो त्यो देश बारेमा राम्रोसँग जानकारी हुनु पर्यो, त्यो देशमा बोलिने भाषा राम्रोसँग सिक्नु पर्यो र काम निश्चित काम आफूले सिकेर म यो काममा जान्छु भनेर, मेरो विचारमा चाहिँ यो काम गर्छु भनेर त्यो काममा एकदम पर्फेक्ट भएर जानु राम्रो जस्तो लाग्छ मलाई। काम सिकेर जानु राम्रो जस्तो लाग्छ मलाई। त्यस्तिकै हावातालमा गयो भने त त्यही दुःख धेरै अब आफूले भोग्यो धेरै कुराहरू है, अझ धेरै मभन्दा धेरै दुःख पाउनेहरू पनि छन् अनि गाह्रो हुन्छ क्या। त्यस हुनाले काम सिकेर निश्चित काममा चाहिँ आफ्नो ट्रेडिङ गरेर होइन, काम पहिला त ल्याङ्ग्वेज नै प्रब्लम हुन्छ है। सबभन्दा पहिला चाहिँ ल्याङ्ग्वेज एकदम अब इङ्ग्लिस बोल्ने भए इङ्ग्लिस पर्फेक्ट भएर जानु पर्यो। अरू अब कतिपय देशमा इङ्ग्लिस नबोले उनीहरूकै भाषा बोल्छन्, त्यो भाषा पढेर जानु पर्यो र काम सिकेर जानु पर्यो। सुनाउ भने कथा हुन्छ नसुनाउ त बेथा, सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको, घाउ चोट अङ्ग भङ्ग अशक्त भई फर्किआएको, रोजगारीका कथा व्यथा न त उता न यता, भोग्ने काई पीडाहरू न भोग्नेलाई के थाहा, भोग्ने काई पीडाहरू न भोग्नेलाई के थाहा। कमाई भन्दा कष्ट धेरै सिप नहुनेलाई, कारवाही र हैरानी छ नियम नजान्नेलाई, दुर्घटना बिरामी भई अस्पताल बस्नु पर्दा रुन्छ मन झर्छ आँसु सबै बयान गर्दा, सुनाउ भने कथा हुन्छ नसुनाउ त बेथा, सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको, सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको। हजुर, आज हामीले केही युवाहरूका अनुभवहरू प्रस्तुत गर्यौँ। हामी यो कार्यक्रममा यसरी अनुभवहरू पनि बेला बेलामा प्रस्तुत गर्ने गर्छौँ अनि स्वदेशमै स्वरोजगारी अपनाएर प्रगति गरेका युवाहरूका केही कथाहरू पनि प्रस्तुत गर्छौँ अनि वैदेशिक रोजगारीका केही प्रसङ्गहरू पनि प्रस्तुत गर्छौँ। समग्रमा युवाहरूको रोजगारीका कुरा गर्छौँ। आजको निष्कर्ष हामी निकाल्न सक्छौँ कि सकेसम्म स्वदेशमै रोजगारी अपनाऊ, जुन हामीले बारम्बार भन्दै आएका छौँ। वैदेशिक रोजगार बोर्डले पनि भन्दै आएको छ अनि सरकारले पनि भन्दै आएको छ। तर स्वरोजगार नेपालमै सबै व्यक्तिले हुन सक्ने अवस्था भइसकेको छैन। यो तितो यथार्थ हामीले स्वीकार्नै पर्छ। त्यसो भए विदेश जानै छ भने निकै धेरै ध्यान पुर्याएर जाउँ। बुझ्नुपर्ने कुराहरू धेरै छन्। सिकेर दक्ष बनेर मात्र जाउँ अनि फर्केपछि पनि पुनर्स्थापित बनौँ, ताकि त्यसपछिको जिन्दगी चाहिँ खराब नबनोस्। यो आग्रहसँगै अनि निष्कर्षसँगै कार्यक्रमबाट आजलाई छुट्टी छौँ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता फेरि पनि आउँछौँ। यहाँलाई जानकारी दिइहालौँ, अहिलेको प्रविधिको प्रयोग गर्दै हामी विभिन्न सामाजिक सञ्जालहरूमा पनि प्रस्तुत हुने गर्छौँ। जस्तै यो कार्यक्रम यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ।
अर्को हप्ता भेटौँला। आजलाई छुट्टी छु। यतिन्जेल कार्यक्रम हेर्नुभयो। यो आत्मीय साथको लागि धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार। रोजगार हाम्रो सरकार।